अहिले हामी जीवन अन्तरङ्गको मनपर्छ भन्ने खण्डमा प्रवेश गरिसकेका छौँ। मनपर्छ भन्ने खण्डमा हामी अतिथिलाई मनपर्ने कुराको विषयमा कुरा गर्छौँ, जस्तो खाना लुगादेखि लिएर गएर गीत सङ्गीत यस्तै यस्तै उहाँलाई मनपर्ने कुरामा चर्चा परिचर्चा गर्छु। र हाम्रो उद्देश्य यो हो कि अतिथि कुनै ठाउँमा पुग्नु भयो, तपाईँकोमा आइपुग्नु भयो भने र तपाईँलाई उहाँलाई मनपर्ने परिकार या पोसाक केही उपहार उहाँको टाइममा दिनुभयो भने उहाँलाई अति खुसी बनाउन सक्नुहुन्छ। हजुर, धन्यवाद। मनपर्छ भन्ने खण्डमा तपाईँलाई पहिलो प्रश्न, तपाईँलाई मनपर्ने खाना के हो? मलाई असाध्यै मनपर्ने खाना हाम्रो शेर्पा खाना आलुको रोटी असाध्यै मनपर्छ। त्यसपछि अर्को चाहिँ थुक्पा मेरो एकदम फेभरेट हो। त्यसै तपाईँलाई एकदमै मनपर्ने पोसाक के हो? मलाई मनपर्ने पोसाक त ऊ नै हो, कमिज होइन। अब अहिले अलिकति नै राजनीतिक पनि भएको न त अलिकति यस्तै खालको स्टेकहोल्डहरू अलिकति चाहिँ यसो आफ्नो पर्सनालिटी चाहिँ निखारिने खालको पोसाक पनि लाउँछु, तर मलाई साधारणतया म बढी जस्तो प्यान्ट र सर्टमै हुन्छु। तपाईँलाई मनपर्ने फल? मलाई नर्मली म फलको चाहिँ मनपर्ने मान्छे होइन, म फलफुल म पटक्कै मन पराउँदिनँ। र अहिले चाहिँ अलिकति बाध्य भएर मैले खानु पर्यो भने मैले खाने चाहिँ पहिलो चाहिँ एप्पल हो, स्याउ नै हो, त्यसपछि केरा। तपाईँलाई मनपर्ने रङ? मलाई मनपर्ने रङ चाहिँ बढी मात्रामा मलाई रातो नै मनपर्छ। त्यसरी तपाईँलाई मनपर्ने गीत सङ्गीत? गीत सङ्गीतमा मलाई अलिकति सन्देशमूलक गीतहरू मनपर्छ। सङ्गीत बिनाका गीतहरू, माया प्रेमका गीतहरू चाहिँ मलाई अलिक कम मात्र, अलिकति ठिक छ माया प्रेमका गीतहरूमा पनि त्यसमा अलिकति चाहिँ भावना झल्किने अलिकति सन्देशमूलक चाहिँ गीतहरू चाहिँ मलाई मनपर्छ होइन। जस्तै प्रेमदोज प्रधानका गीतहरू, माया प्रेमका गीतहरूमा टाढा लैजाऊ फुलहरू होइन, छोपिदेऊ कुनै के भने, त्यो गीतहरू असाध्यै गहिरेर त्यसको सन्देश पनि भएको गीतहरू, र अलिकति प्रत्येक गीतले चाहिँ कुनै कुनै सामाजिक परिवर्तनको सन्देश दिनपर्छ भन्ने पक्षमा छु। जस्तो गीत सङ्गीतको कुरा गर्दा झट्टै तपाईँको मुखमा दिमागमा झल्किने कुनै गीतहरू छ र तपाईँ गुनगुनाउन चाहनुहुन्छ भने कुन गुनगुनाउन चाहनुहुन्छ? अब मैले गुनगुनाउने गीत भनेको मन्जुल राल्फा र रमेश राल्फाजीहरू हाम्रो गाउँमा आउँदाखेरि होइन हामीलाई अलिकति यस्तै परिवर्तनको गीतहरू सिकाउँथे। त्यति बेला ठ्याक्कै त्यो गीत मलाई शब्द नहोला, तपाईँ म एउटा गीत म गुनाउन चाहन्छु। गाउँदै आयो गाइने दाजु हाम्रो आँगनमा, काठै जुते लुगा उसको आँगैमा, के खायो होला कहाँ बस्यो होला काठै औँसीको कालो रातैमा। गाउँदै आयो गाइने दाजु हाम्रो आँगनमा, यो एउटा गीतमा एकदमै तपाईँलाई मनपर्ने गीत। त्यसै गरी तपाईँलाई एकदमै मनपर्ने कलाकार के हुनुभयो? तपाईँलाई अत्याधिक मनपर्ने कलाकारहरूमा को हुनुहुन्छ? नेपाली कलाकार भन्नुभएको? जुनसुकै विश्वको जुनसुकै पनि हामी जीवनमा हुन्छ, तपाईँको जीवनभरिमा जे जे हुनसक्छ। मलाई मनपर्ने कलाकारमा चाहिँ असाध्यै मनपर्ने सानैदेखि अमिताभ बच्चन मेरो एकदम फेभरेट कलाकार। तपाईँलाई एकदमै मनपर्ने नेतृत्व नेताहरूमा लिडरसिप विश्वभरि सक्नुहुन्छ? मलाई असाध्यै मनपर्ने नेतामा चाहिँ हाम्रो नेल्सन मन्डेला र नेपालको परिप्रेक्ष्यमा हो भने पद्मरत्न तुलाधर। त्यसै गरी तपाईँलाई एकदमै मनपर्ने पुस्तक किताब? पुस्तक मैले अहिले नै वर्तमान अवस्थामा, विगतमा त मैले धेरै पुस्तकहरू पढेँ र अहिले वर्तमान अवस्थामा युग पाठकले लेख्नु भएको एउटा माँगेन भन्ने छ। त्यो माँगेनको मूल के अरे आशा के छ भन्दाखेरि, जुन देशमा त्यहाँका जनताहरूको शिर निहुराएको छ, त्यो शिर निहुराएको देशले कहिले पनि शिर ठाडो गरेर
बस्न सक्दैन। त्यसकारणले कुनै देशले आफ्नो शिर ठाडो गरेर बस्न चाहन्छन् भने उसले चाहिँ नि न्युराका ती जनताका शिरहरू उठाउने काम गर्नुपर्छ। मागेन भनेको लिम्बू भाषामा शिर उठाउने। त्यस कारणले चाहिँ नि त्यो अलिकति उत्पीत राष्ट्रियतासँग सवाल भएको नाताले पनि सायद म अलिकति राजनीतिक रूपमा चेतनशील भएको हुनाले अहिले पछिल्लो अवस्थामा चाहिँ त्यो किताब मेरो लागि असाध्य चाहिँ नि प्रिय हो। तपाईँलाई मनपर्ने जनावर समूह भन्नाले कस्तो खालको पार्टी समूह तपाईँलाई मनपर्ने जनावर जनावर भन्नुभएको? मलाई मनपर्ने जनावर चाहिँ हात्ती जस्तो लाग्छ। मलाई हात्ती चाहिँ मनपर्छ र अर्को चाहिँ बाँदर। म दिक्क लागेर मलाई समय व्यतीत गर्न गाह्रो भयो भने म असाध्य जहिले पनि म नजिक भए म पशुपति नभए म स्वयं बुझान्छु। किनभने बाँदर त्यो प्राणी हो जो एक मिनट पनि नचलिकन बस्छ। त्यसको एक्टिभिटिज तपाईँ घन्टौँ घन्टा हेर्नुहोस्, उसले केही न केही गरिराखेको हुन्छ, एकदम रोचक कामहरू गरिराखेको हुन्छ। त्यस कारण चाहिँ बाँदर झन् एकदम जाने जस्तो गोही एकदम निश्चल हुन्छ। मलाई त्यो गोही हेर्नु हेर्दा साह्रै मलाई चाहिँ बोरिङ लाग्छ त्यो गोही हेर्न। अनि हात्ती र झन् त्यो बाँदर हेर्दा चाहिँ ममा एक प्रकारको खुसीको अनुभूति मलाई हुन्छ। तपाईँलाई मनपर्ने पन्छी चरा चुरुङ्गी? मयुर। मेरो लागि असाध्य नै मैले मयुर सानोमा मयुरको चाहिँ यो पङ्ख खिजाएर नाचेको मैले देखेको छु र मयुर हेर्ने बित्तिकै मलाई असाध्य नै आफूलाई चाहिँ एकदम आनन्द महसुस हुन्छ। दर्शक साथी, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम जीवनान्तरङ्ग र हामीसँग हुनुहुन्छ अतिथि आङ्काजी शेर्पाजी र उहाँलाई एकदमै मनपर्ने विषयको हामीले चर्चा परिचर्चा गऱ्यौँ। यदि तपाईँको घरमा उहाँ आइपुग्नु भयो भने उहाँलाई मनपर्ने कुनै न कुनै विषयवस्तुहरू पस्किन नभुल्नुहोला, उहाँ अत्याधिक खुसी हुनुहुनेछ।